यो पिसै उठाराले टिकेमा स्टिल लाइभ चालु हुने रहेछ करा गर्दा मिलायो अलि जुम आउट हुने वाला हो कि अरे त मेरो मैले गल्ली हो कि अब उताको बोतलबाट एक बोतल पानी लिएर आऊ त त्यसलाई ननिकाल्नु है त्यो कल्लिएको छ पानी चिसो पानी ल्याऊ पछि अटेक हाल्न लाउँछु आजमा चटनी हाल्नुपर्छ भने थाहा छैन तिमीहरूलाई लगाइदियो हाम्रो चिसो पानी पनि आइसकेको छ होइन चिल्ड वाटर अनि चटनी हाल्ने बाटो अलि उ भयो नि त्यहाँ ब्लक अब मेरो हात देखिन्छ होला आहा लाज नमानेर खाबे गाइस यहाँदेखि म तेरो लाइभ हेरौँ कसो छ डम्बर ठिक छ कसो छ के हो यो खासमा खाएको यो यो चिकनको कुन भाग हो आएन त यार चिकनको गिद्दी इफेक्ट किन आएन त लाइभमा छैन नि त बसेको भिडियो बनाउनु भिडियो मात्र हो लाइभ बसौँ सकिहाल्यो अघि भयो चटनीमा भने चटनीमा लगाए
पसिना आउने के मजा आयो हामीले त्यहाँ बस्नु रहेछ तर त्यहाँ धेरै पैसा किन आउनु लाग्छ बोले तँलाई बिउ लागेर नाइक त बनेन तर नास्ता चाहिँ हेबी खाना पायो बमजन चोकमा कति बज्यो मैले सकिहालेँ के भन्न खोज्यो हजुरले यसरी आउने हो जा भने त्यहीँ जा हाम्रो छोकिहाल्यो होइन खालि हामी अहिले गएर खालि के गरौँ जति आयो बाँदेखि मात्र आयो भने हुने रहेछ यहाँ त त्यो हावा भरियो हामी दस मिनटको ब्लगिङ पनि नै समाप्त हुँदैछ होइन अब हामीले खाना खाएको खाना चाहिँ बमजन चोकमा पाइन्छ होइन सबैजना गएर खानु होला हाम्रो टोटल बिल कति आएको 150 210 रुपियाँको हामीले तिनजनाले मैले जति खायो त्यति तिनजनाले खायौँ होइन अलि दाँतमा अड्क्यो यार के खायौँ थाहै पाएँ होला अब दाँतमा अड्किसकेपछि त ल त गाइज बाई बाई गुड नाइट